लमजुङ तुर्लुङ कोट सरर हावा चल्यो लाँकुरीको बोट। पिँढीको थाममा झुन्डिएको रेडियोमा बिमा कुमारी दुराको सुरिलो स्वर बाटोसम्मै सुनियो। तगारो खुल्लै थियो। घाम तापिरहेका बाख्राका पाठा मदेखि तर्सिएर बुर्कुसी मार्दै आमा भएतिर गए। गोठको माउ करायो। पिँढीमा बसिरहेकी हजुरआमालाई बोलाएँ। भर्खरै दाहिने आँखाको मोतीबिन्दुको अपरेसन गरेकाले होला चिन्नु भएन। हुन त अब दृष्टि स्मृति दुवै धमेलिने बेला भयो। 96 हिउँद बर्खा पार गरिसक्नुभयो। बलिसीका ढुङ्गाका कापमा लुकेर बसेका राता चामलका गेडाले दसैँको मिठास सम्झाए। पिँढीको रातै कम्बल अलिकति तानेर बसेपछि भने, म फुलमायाकी जेठापट्टिकी नातिनी हुँ हजुरआमा, विपना, चिन्नुभयो? परेडाँडाकी नातिनी होस् त? हरिचन्द्रकी छोरी? मुन्टो नजिकै ल्याएर सोध्नुभयो हजुरआमाले र खस्रा हातले मेरो कपाल सुमसुम्याउनु भयो। मैले थोरै हाँसेर मुन्टो हल्लाएँ अनि गहभरि आँसु पारेर भन्नुभयो, माया मारिहालिस् नि बाबै, अब त बुढी मर्न लागि होली भनेर आएकी। चारवटा दसैँ बिते हजुरआमालाई नभेटी। 4 दसैँ मतलब 4 वर्ष। सानो छँदा दाई दिदी मम्मीसित मामा घर जाँदा म भने हजुरआमाको फरियामा झुन्डिँदै उहाँको माइती गाउँ जान रुचाउँथेँ। उहाँका दिदीबहिनीहरूको घर घरै चाहर्थेँ। बाहुनी बजैको पुच्छर मानिसहरू मलाई भन्ने गर्थे। हजुरआमाका 4 दिदीमध्ये साइली उहाँ र मेरो हजुरआमाको अनुहार काटी कुटी उस्तै। सानी छँदा उहाँलाई म भन्थेँ, आमा पहिला मर्नुभयो भने तपाईँ आएर बस्नु है हाम्रो घरमा। काठमाडौँ भासिएपछि बिजी भइयो। कामैले व्यस्त नभए पनि मुखले बिजी छु भन्ने बानी लाग्यो। इन्जिनियरिङ सुरु गरेपछि यसै पनि पढाइमा बढी समय दिनुपर्थ्यो। फुर्सदको समय मामाको अफिसमा काम सघाइदिन्थेँ, अलिअलि पकेट खर्चको लोभमा। त्यसपछि त घर जाने भनेकै दसैँ मात्र हुन थाले, त्यही पनि छोटो छुट्टी। घर र मामा घरमा एक ट्याप टिको टाँस्यो हिँड्यो। 2-4 दिन त बस्छेस् होला नि भनेर कसैले सोधिहाल्यो भने निधारमा गाँठो पारेर कहाँ भ्याउनु नि, काम छ उता भन्नमा गर्व मान्न थालियो। केही समय यता साइली दिदी निकै बिरामी पर्न थाल्नु भएको छ भनेर यसपालि हजुरआमाले जसरी नै जा भन्नुभयो। हुन त मैले यसै पटकदेखि अनिवार्य इन्टर्नसिप थालेकी थिएँ। काम राम्रो गरे जागिर पक्का जस्तै थियो। तर पुराना यादहरू बयली खेलेर आए। एकपटक भेट्न पनि नपाई घुत्रुक्क हुनुभयो भने भन्ने ख्यालले मन चरक्क चिरियो। मामा घरमा एक रात बसेर भोलिपल्ट उतैबाट सिधै पाखाथोक उक्लेँ। हजुरआमालाई राति निन्द्रा पर्दो रहेनछ। अबेरसम्म गफ गर्नुभयो। भोलिपल्ट हिजै गरेका कुरा दोहोऱ्याइ तिहेराइ सोधेर दिउँसोको 1 बजाइदिनु भयो। भोलि जसरी पनि काठमाडौँ जानुपर्छ भनेर तम्सिएपछि कुप्रो परेको ढाड सोझ्याउँदै तगारोसम्म आएर चोलोको खल्ती खोतल्नुभयो र चुरोटको सुर्ती लटपटिएको एउटा पुरानो 500 को नोट मेरो मुठीभित्र खुसारिदिँदै भन्नुभयो, अब म बाँच्ने यति होला बाबै, यो यसो बाटा खर्च राखेस्। लहरे खुलेका सेता हिमाल, हावासँग बयली खेलिरहेका धानका हरिया सुर्का, बारीका कान्लामा लटरम्म फलेका बेलौतीका रुख, केहीले पनि तगारोको ढुङ्गामा थचक्क बसेर म गएको बाटो हेरिरहेकी फुस्रै फुलेकी बुढीको चित्र मेटाउन सकेनन्। 10 मिनट ओह्रालो झरेपछि गुज्रुप्प परेको अर्को गाउँ आइपुग्यो। बाटै नेरको धारामा कपालमा रातो फुल टाँसेको हेडपिन लगाएकी फुच्ची ढिस्कोमा चढेर फ्यान्टाको ठुलो बोतलमा पानी थाप्दै थिए। म प्यास लागेर भन्दा पनि मन बहलाउन अडिएँ। मामा घर गइनौ? उसको बोतल भरिनलाई कुर्दै गर्दा सोधेँ। बोतलको बिर्को लाउँदै उसले पूर्व पश्चिम टाउको हल्लाई। किन त? यति राम्रो हेडपिन लाउने मान्छे मामा घर देखाउन जानु पर्दैन त? मैले जिस्काएँ। ऊ मक्ख परी हेडपिनको प्रशंसा सुनेर होला अनि पुलुक्क मतिर हेरेर भने, हाम्रो मामा घरै छैन। त्यसपछि मैले थप प्रश्न सोधिनँ, सोध्न भ्याइन भनौँ अझ। बच्चा काखमा लिएकी उसकी आमा जस्तै देखिने आई मैले 2टा कान्लामाथि निस्केर कराई, ए झम्के, कति बेर लाउँछेस् एक बोतल पानी ल्याउन नि? फेरि टाउको थाप्न लागि धारामा? मैले कान्लामाथि अलिकति औपचारिकताको हाँसो फ्याँकिदिएँ। उताबाट अनौठो हेराइ आयो। गाली खाएकी फुच्ची काखीमा बोतल च्यापेर हिँडिसकेकी थिए। मलाई अप्ठ्यारो लाग्यो। बाटो तताउन के आँटेकी थिएँ, पछाडिबाट मसिनो आवाज आयो, होइन विपना होइन भने। फरक्क फर्केर हेरेँ। अघि छोरीलाई हकार्दै गरेको अनुहारमा एकाएक अनौठो आभा छाएको थियो। ऊ मतिर आउन लम्की। मलाई उसको अनुहार कता हो कता देखे जस्तो त लाग्यो, तर ठ्याक्कै ठम्याउन सकिनँ। नजिकै आएपछि आफैले भनी, चिन्नु भएन? म सपना के त? साइनो।
मर्स्याङ्दी एफएम। 10 कक्षा पढ्दा ताक जिल्लामा एफएम भर्खरै खुलेको थियो। आँखै अघि बोले जसरी प्रष्ट सुनिन्थ्यो रेडियो। औँलामा गनेर सकिने जति मात्र कार्यक्रम थिए। तीमध्ये सबैभन्दा लोकप्रिय चाहिँ गीती कथा जिन्दगीका पानाहरू थियो। हप्ताको एक फेर रात छेपिएपछि प्रस्तोता वियोगान्त प्रेम कथा पढेर सिरानी लस्रप्पै भिज्ने गरी नवयुवाहरूलाई रुवाउँथे। बुधबार साँझपख तरकारी केलाउने बेला अर्को कार्यक्रम आउँथ्यो, साइनो। मिठो स्वर भएकी प्रस्तोता पत्रद्वारा मान्छेहरूको मित्रता गाँसिदिन्थिन्। जेठको एक गर्मी साँझ पिँढीमा बसेर सिमीका धर्सा उदार्दै गर्दा उनले पढेकी थिइन् उसको पत्र। धनी गरिब जातभातमा भेदभाव नगर्ने, अनुहारको सुन्दरतालाई भन्दा मनको सुन्दरतालाई महान ठान्ने, रगतको नाता भन्दा भावनाको नातामा विश्वास गर्ने, एकपटक मित्रताको डोरी गाँसेपछि बिचैमा नटुटाउने, साहित्य र घुमघाममा रुचि भएका मित्रहरूसँग साइनो गाँस्ने रहर छ। फेसबुक राजधानीबाट गाउँ पसिसकेको थिएन। इन्टरनेट भन्ने जिनिस सामाजिक शिक्षामा सञ्चारका माध्यमहरूको पाठमा मात्र पढिन्थ्यो। पत्र मित्रताको क्रेज नौरी दुलहीलाई हेर्न झुन्डिनेहरूको जत्तिकै थियो। आफूसित उमेर मिल्ने 2-4 जना केटीको नाम ठेगाना कापीमा टिपेर मैले पनि राखेकी थिएँ। केटालाई चिठी पठाउन ठुलै साहस चाहिन्थ्यो, जुन कमसेकम त्यति बेला ममा थिएन। त्यो साँझ उसको नाम पनि मेरो साथी खातामा चढ्यो। साताको शनिबार पानाबाट राम्रो लागेका केही थान नाम छानेर मैले सबैलाई लगभग उस्तै उस्तै चिठी लेखेँ। एक हप्तासम्म स्कुल जाँदा आउँदा नै नबिरा गाविस भवन चाहर्ने गरेपछि एक दिन मेरो नामको चिठी पनि भेटियो। खाम बाहिर चिटिक्क परेका बाटुला अक्षरमा पठाउने अनि पाउनेको नाम हेरेर म कम्ता दङ्ग परेकी थिइनँ। पठाउने सपना गौतम पागल, पाउने विपना सापकोटा शीतल। केही राम्रा नामले जवाफ फर्काएनन्। केहीले दोस्रो पछि तेस्रो चिठी लेख्न अल्छी गरे। केहीले मेरा डाक्टरका जस्ता अक्षर मन पराएनन् सायद। तर उसले हर महिना जस्तो रजिस्टरको लामो ताउका चारै किनारामा फुलबुट्टा कुँदेर केही चोरेका केही आफैले कोरेका सायरीमा मित्रताको मिठास उनेर पठाइरही। हामीले अक्षरबाटै एकअर्काको गाउँघरको गोरेटो, बाआमाको तातो रिस, नयाँ ब्याएको बाछाका गाजलो आँखा, चितुवाले दारेको कुकुर, दक्षिणाको लोभले दसैँमा पन्सिँदा घरमा ढाँटेका गोप्य कथाहरू खोतलिसकेका थियौँ। हरेक चिठीमा बाटुला अक्षरमा बान्की मिलाएर लेख्नका लागि उसित अनगिन्ती विषय हुन्थे। मलाई घन्टौँ कलम ठोकेर पनि आफ्ना किरिङमिरिङ अक्षरमा आधा ताउ भर्न हम्मे हम्मे पर्थ्यो। एक दिन उसले चिठीमा एउटा फोटो बेरेर पठाई। सयपत्री फुललाई अङ्गालो हालेर पिठ्युसम्म आउने कालो कपाललाई अघिल्तिर कुमबाट झारेको उसको फोटो हेरेर हजुरआमाले भन्नुभयो, कति उजेली सर्लक्क परेकी बाउनी, तेरो दाइलाई ब्यार नपाए काइदा हुन्थ्यो बिपे। एसएलसी सकेपछि एकअर्काका गाउँ घुम्ने निम्ता थियो। जाँच अघिको चिठीमा लेखेकी थिए, उसलाई एउटा केटो मन पर्ला जस्तो भएको छ, भेटेर सबै भन्छु है। अन्तिममा थपेकी थिए, जाँच सकिने बित्तिकै पेटभरि सुत्न पनि नदिई ब्रिज कोर्स गर्न बुबाले काठमाडौँ नधपाइदिएको भए सायद आज मैले उसलाई सजिलै चिन्थेँ कि, तर चिन्थेँ होला र। साधारण गाउँले घर, फराकिलो आँगनको एउटा कुनामा गुन्द्रीमा सुकाएको मकैको बिस्कुन, घरसँगै जोडिएको पालीमा टन्ने बाख्रा पाठा, अर्कोपट्टि पातीको फलेकले बारेर टिनले छाएको अस्थायी गोठमा पाउर मारिरहेको गाई, छेउैमा थोत्रो कुखुराको खोर, खोरको मुखैमा पोखिएका दाना र लडिरहेका सिलौटका ससाना रित्ता प्लेट, दैलोदेखि अलि पर पिँढीको थाम र झ्यालको डन्डीमा बाँधेर बनाइएको सलको झोलुङ्गो, पिँढीको छेउमा ओइलाउन थालेका खरीका 2-4 मुठा घाँस र गेडुलेको थोप्रो, घाँसमाथि बसेर हँसियाले गोडाको मुसा कोट्याउँदै गरेकी त्यस्तै 16-17 की मैली तरुणी, मेरो आँखामा छापिएको उसको घरको दृश्य। उसले सन्चो बिसन्चो सोधी, म त्यहाँ आउनुको कारण सोधी, हजुरआमालाई चिनेको र कहिलेकाहीँ केटाकेटीलाई गाईको गहुँत र गोबर लिन पठाउने कुरा सुनाई। काखकी छोरी दुध चुस्दा चुस्दै निदाइछे, उही सलको झोलुङ्गोमा सुताइदिए। चुस्नेको अनुहार जतिसुकै अबोध देखिए पनि नाप्दा एक मुठी पनि नहोलान् जस्ता उसका दुधका लाम्टा बच्चीले लुचिरहेको दृश्य मेरा आँखाले मरिगए पछाउन सकेनन्। छोरीको भन्दा आमाको अनुहार टिटलाग्दो। बाख्राको पाठोमा घोडासवार गर्न बल गरिरहेकी उसकी छोरी आमाको आदेश सुनेर बहिनी हल्लाउन आइपुगी। ऊ भित्र पसी र मलाई केही नसोधी एक कचौरो मासु लिएर आई।
मैले मासु नखाने भनेपछि भोभो भन्दा भन्दै एक गिलास दही लिएर आई। स्टिलको गिलासको बिटमा भर्खरै पोतेको भान्साको माटो उसले नदेख्ने गरी पुछेर मैले दही समातेँ। कराइरहेका बाख्रालाई एक अँगालो गेडुले टाट्नामा फालिदिँदै मुसा कोट्याइरहेकी केटीलाई कानैनिर केही भने। बुढी औँलाबाट चुहिँदै गरेको बाक्लो रगत टेक्दै केटी खोपीभित्र पसिर एकछिनमा सितारा जडित सल लतार्दै निस्की। काठमाडौँ गएपछि त चटक्कै बिर्सिहाल्नुभयो। पल्लो पिँढीमा बसेर आफैले लगाइरहेको लुङ्गीमाथि जाली पसेका घिरौँला काट्दै उसले त्यही प्रश्न सोधी जसको मलाई सबैभन्दा डर थियो। हुलाकको मेसो पाइनँ। तपाईँले दिएको नम्बरमा फोन गरेकी थिएँ, चिन्दैनौ भने। मैले घाँटी सफा गर्दै भने। उसलाई फोन नगरेकी होइन, तर धेरै पछि मात्र गरेकी थिएँ। नम्बर घरमै छुटेको थियो। फोन राख्ने आन्टीहरूले सेट अर्कैलाई बेचे, त्यही भएर होला। अहिल्यै पानी पर्ला जस्तो अँध्यारो बनाई उसले मुख। धेरै बेरसम्म दुवैजना केही बोलेनौँ। कति छिटो बिहे गर्नु भएछ नि, निम्तै नगरी। मैले मुसुक्क हाँस्न खोज्दै भने। चिठी पठाएकी थिएँ नि तपाईँलाई, हेर्नु भएन? उसले एक थान प्रश्नवाचक नजर मतिर हुर्याई। उसका गहिरा आँखासँग जुझ्ना साथ मैले नजर झुकाएँ। दुईटा त पाथेँ, एसएलसीको रिजल्ट आउनु अघिका। अङ्कलकी छोरीले काठमाडौँ आउँदा ल्याइदिएकी थिए। त्यसपछि नै हो मैले तपाईँलाई फोन गरेको। ए, मैले त्यसपछिका चिठी भनेको। ती त पाइनँ। बहिनीले हुलाकबाट लिएर राख्देकी छु त भनेकी थिए। घर सर्दा सामान यताउता भएछ। घर सरिसक्नुभयो? कहिले? काट्दै गरेको घिरौँलाबाट नजर हटाएर उसले एकफेर फेरि मतिर हेरी। 5 वर्ष भए बजार झरेको। त्यसपछि मैले तपाईँलाई चिठी पठाएकी पनि थिएँ, अघिल्लो चिठी हरायो भनेर। प्रत्युत्तर आएन। माइतको ठेगानामा पठाउनु भयो होला? पाउनु भएन र? आश्चर्यले मेरो कान टाठा भए। मैले त जाँच सकेपछि म भेट्न नगएर उसले जानी जानी चिठी पठाउन छोडेकी होला पो भन्ठानेकी थिएँ। घरमै त टाढा भयो। आफ्नो गृहस्थी यतै भएपछि उता जाने मेसो पर्दो रहेनछ। उता चिठी सँगालेर कसले राख्दिने? कति टाढा बिहे गर्नु भएछ है? साँच्चै सोध्न चाहेको त कति चाँडो बिहे गर्नु भएछ नि थियो, सकिनँ। बिहेको निम्ता समेत हराउनेलाई त्यो हक छैन जस्तो लाग्यो। जुरेको भनेर ऊ एक तमासले हँसियाको टुप्पोले भुइँको घिरौँलाका जाली कोप्न थाली। आफूभित्र आफै हराए जस्तो शून्यताको असहजताबाट उम्कन मैले सोधेँ, यसपालि टिका छैन कि कसो उता? नानीले मामा घरै छैन भनिन् त? मेरो प्रश्नले ऊ झस्के जस्तो भई हठात उत्तर दिए, सुत्केरो छ। टिका नभासी दसैँको बेला साना साना केटकेटी लिएर नजाम भनेर। गाडी पाउन उस्तै गाह्रो हुन्छ, फेरि यत्रा वस्तुभाउ कसले हेर्ने? श्रीमान नि त बाहिर हुनुहुन्छ, कतार। पोहोर साल आउनु भएको थियो, यसपालि छुट्टी मिलेन रे। घरमा को हुनुहुन्छ नि? हामी 3 आमा छोरी त हो। अघि निस्किनी नन्द हुन्। टिको लाउन बुढो मावली जान पाइन भनेर हत्या हालेकी थिइन्, पठाइदिएको। उसले घिरौँला काटेर अघि नै सिद्धाइसकेकी थिए। जुरुक्क उठेर लुङ्गीको घिरौँला ताउलोमा खन्याएर एकैछिन है भनेर ताउलो बसाल्न भित्र पसी। एकछिनमा उसको फुले झ्यालबाट पिरो धुवाको मुस्लो निकाल्यो। बहिनी हल्लाउन छाडेर भित्तामा आड लागेर मलाई क्वारक्वार्ती हेरिरहेकी उसकी छोरी म हाँसिदिएपछि मसक्क मस्किएर मैले मोबाइल झेकेको देखेपछि बिस्तारै सर्दै मैनेर आइपुगी। मैले उसलाई व्हाट्सएपमा साथीहरूले पठाएको केही रमाइला भिडियोहरू देखाइदिएँ। कुखुरा लखेट्दै गरेको एउटा फुच्चे कुखुराले उल्टो लखेटेपछि रुँदै भागेको भिडियो उसले खुब रमाइलो मानेर दोहोऱ्याइ हेरिरही। उसकी आमा कुखुरा बाख्राका किस्सा लेखेर मलाई पठाउँथे। अनौठा सपना पाल्थे। जड्या लोग्नेका स्वास्नीहरू र कलिलैमा अन्माइएका दिदीबहिनीहरूको उसलाई खुबै पिर थियो। स्थानीय बाल क्लबकी अध्यक्ष थिए। तिहारमा सामाजिक विषयमा भैलो खेल्थे, सडक नाटक गराउँथे। आज ती सबै कुरा सम्झँदा एकादेशको कहानी जस्तो लाग्यो। उसकी 5 वर्षे छोरी मेरा अघिल्तिर हेडपिनको फुर्के फूल जस्तै हाँसिरहेकी थिए। उसको आमा 21 वर्षकै उमेरमा राम्ररी पुष्टिन समेत नपाएको छाती चुसाएर गाउँको कुनै कुनामा गाईका लागि कुँडो बनाउन जाली पसेका घिरौँला काट्दै थिए। मैले सपनासित चिठी साथीको साइनो जोड्ने निर्णय गर्नुमा हाम्रा नामले दिने विपरीत अर्थबाहेक कुनै खास कारण थिएन। पत्रमित्रको आग्रह गर्दा रेडियोबाट पढिने सन्देश त लगभग सबैका उस्तै हुन्थे, तर अक्षरको सहारामा हामीले अनौठो सहजता भेटाएका थियौँ। लगभग 1 वर्ष जस्तो मेरो मुटुको साह्रै नजिक रहेकी सपना मेरो सपनामा समेत आउन छाडेको पनि वर्षौँ भइसकेको थियो।
काठमाडौँ जाने बित्तिकै मैले हुलाकको मेसो नपाएको साँचो हो। हातमा फोन पर्यो। साथीभाइ नयाँ बने, परिवेश नयाँ भयो, साइनो गाँच्ने माध्यम नयाँ भए, न चिठी जस्ता ढिला न झन्झटिला। म फेसबुक भाइबरका स्टिकरसितै कतै लटपटिएँ। पानाको चार कुनामा हामीले डटपेनले कुद्ने फुलहरू पछाडि छुटेर गए। मैले कति नै ठुलो अपराध गरेर। ऊ भए कि भए बिर्सँदैनथी र? एक मनले आफ्नो बचाउ गर्न नखोजेको होइन, तर हरायो। मैले इन्जिनियर बन्ने सपना देख्दा नदेख्दै राजनीतिमा लागेर देश र समाज बदल्छु भन्न सक्ने त्यो सुरी बाहुनी अनायास आफ्ना आँखा अघि दुईटा लालाबाला बोकेर झुल्किँदा मलाई बेसरी झड्का लागेको हुँदो हो। स्कुल ड्रेसमा सयपत्री फुल्ला अँगालो हालेर उभिएकी जलजलाउँदी तरुणी आज खिरिलो ज्यानमा सिन्दुर पोतेसहित सामुन्ने पर्दा ऊप्रतिको वर्षौँ पुरानो माया म भित्र एकैचोटि जागेको हुँदो हो। उसका अगाडि मलाई आफूले लगाएको जिन्स, नीलो रङको हाइलाइट गरेको एक चिम्टी कपाल, कानका ठुला झुम्का सबैले असहज बनाइरहेका थिए। मलाई थाहा थियो मैले मित्रतालाई उति साह्रो महत्त्व नदिनु र उसले चाँडै बिहे गर्नुमा गोरु बेचेको साइनो पनि थिएन। तैपनि अन्तस्करणमा कता कता मलाई ग्लानीले नमिठो गरी गाल्दै थियो। उसको आगो फुकाइले उदासी बोलिरहेको थियो। उसको लुङ्गीको फटाक फटाकमा एक किसिमको हतार प्रतीत हुन्थ्यो। पिँढीमा हगिदिएको कुखुरालाई गाली गर्न उसले प्रयोग गरेको शब्दमा चिडचिडाहट झल्कन्थ्यो। यी सबको बावजुद निर्दोष देखिने उसको अनुहारको रापले मलाई समेत बफाइसकेको थियो। म जुरुक्क उठेर लुसुक्क बाटो लागौँ कि जस्तो भइसकेकी थिएँ। मलाई सोध्न त मन थियो, एसएलसी दिने ताक उसलाई लभ पर्ला पर्ला जस्तो भएको म जस्तै अर्को पत्रमित्र साथीको हालखबर, उसको बाल क्लबको मदिरा उन्मूलन अभियानको खबर, उसका बाको मुटुमा देखिएको बल्बको समस्या। तर किन खुल्न सकिन। घाँटीसम्म आएका प्रश्नहरू घुटुक्क थोकसित निलेर मैले बिदा मागेँ। आज यतै बस्न मिल्दैन? उसको प्रश्नमा अनुरोधभन्दा याचनाको मात्रा बढी थियो। मन नपग्लिएको होइन, तर त्यो असहजता र ग्लानीबाट मलाई कहिले पार पाऊँ जस्तो भइसकेको थियो। भने भोलि बिहानै काठमाडौँ जानु छ, पर्सिदेखि काम सुरु हुन्छ भन्न त भने, तर कामको कुरा झिकेकोमा तत्कालै पछुतो भयो। उसले कर गरिन। एकछिन चुपो लागेर उभिरही केही भन्न खोजे जस्तो गरेर त्यसपछि अचानक लुङ्गी उँभो सारेर बारीमा ओर्टी दुईटा ससाना पाकेका काँक्रा र एउटा ठुलो मुठो काँचै चपाउ जस्तो कलकलाउँदो साग टिपेर उक्ली। किन यस्तो दुःख गर्नुभएको? मसित झोला पनि छैन। मैले फेरि अनावश्यक बोलेँ। के को दुःख भनेर ऊ भित्र पसेर धुवाँ लागेको बाक्लो प्लास्टिकको झोला मेरो हातमा थमाइदिएर भने, फेरि आउँदा पस्ने गर्नु। मलाई उसले प्रयोग गरेको भाषाको बनोट बिजायो। आफैलाई भनेर भेट्न आउली भन्ने उसलाई आशा पनि छैन। आशै नभएको कुरामा ऊ किन शब्द खर्च गरोस्? मेरो मोबाइल खेलाइरहेकी छोरीलाई रुखो स्वरमा हप्काएपछि भर्खरै बिउजिएर रुन थालेकी छोरी लिन ऊ झोलुङ्गोतिर लम्की। उसले नदेख्ने गरी मैले अघि हजुरआमाले दिएको नोट जेठीको हातमा राखिदिएर भने, कापी कलम किन्नु है। हजुरआमाको नोटबाट चुरोटको गन्ध नाकसम्मै आइपुग्यो। धारानेर पुगेपछि एक फेर उसलाई हेर्न म पछाडि फर्केँ। आँगनको डिलबाट उसका आमा छोरी हारै लागेर मलाई हेरिरहेका थिए। मैले त्यसपछि फर्केर हेर्न सकिनँ। एउटा ठुलो गुन्द्रुकको पोको, 2 माना जति कैला खाले ठुला भटमास र पुरानो हर्लिक्सको बट्टामा 1 माना गाईको घिउ। उसले साग र काँक्रो टिपेपछि भित्र गएर थपेकी रहेछे। लगभग 1 दर्जन चिठीको साइनो, चिठी सखीका कोसेली। भान्सामा लगेर फुकाउँदा मेरा आँखा पोलेर आए। मम्मीले मामा घरबाट ल्याए कि हजुरआमाको घरबाट को उत्तर नदिकन कोठाभित्र पसेँ। उसको पुरानो फोटो झलझली आँखा अघि आयो। खाटमुनिका धुलो जमेर बसेका बोरा घिसारेर बाहिर निकालेँ। दाई दिदीका किताबपछि एउटामा 10 कक्षाका मेरा किताबहरू ओहिरिए। सँगै ओहिरिए 5-7 वटा खाम। खोलेर केही पढेँ, केहीको अक्षर र फुलबुट्टा मात्र हेरेर राखेँ। एउटा नखोलेको मोटो खाम टुप्लुक्क झर्यो। पढेर सकिसक्दा मैले आँसुले आँखा देख्न छोडिसकेकी थिएँ। ठाउँ ठाउँमा अक्षर फुलेर मसी बग्ला जस्तो भइसकेको थियो। घुँडामा निधार बिसाएर एकछिनसम्म सुकसुकाइरहेँ। अहिले अरू चिठी खोतल्ने आँट भएन। जातभात र धनी गरिबमा भेदभाव नगर्ने मेरी हल्लारे चिठी सखीले समाज परिवर्तन आफूबाटै सुरु गर्नुपर्छ भन्ने बडेमानको आदर्श बोकेर पत्रमित्र साथी राजन विश्वकर्मासित प्रेम विवाह गरेकी रहेछे। त्यो पनि प्रेमभन्दा बढी क्रान्तिको रहरले।
मलाई 6 महिनासम्म हात धोएर मेरो पछि लागेको त्यो गुणी नेवार केटोको याद आयो, जसलाई वी ह्याभ नो फ्युचर अहेड भनेर साइड लगाइदिएको वर्षौँपछि बाहुन प्रेमीको आँखा छलेर म अझै फेसबुकमा उसलाई स्टक गर्दै थिएँ। मलाई उसका अघि घुँडा टेकेर उसको हात समातेर सोध्ने रहर भयो, तिम्रो आँट र आदर्श थोरै मलाई पनि देऊ न सखी। खाम नखोलिएका अरू 2 मोटा चिठी भेटाएँ, माइतीको अवहेलना र बिछोड, बाको अपरेसन गर्दा हस्पिटलको गेटबाटै फर्किनु पर्दाको पीडा, गरिबी, एक्लोपन, कलिलैमा रहेको गर्व, ध्वस्त भएको जोइपोइकै पढाइ, आफ्नै मनभित्रको अन्तर्द्वन्द, धर्मराउँदै गएको आदर्शको घर र आफूले भोग्नु परेका अनेकौँ सङ्घर्षका कथा, जिन्दगीका पानाहरू स्टाइलमा लेखेकी थिए। प्रस्तोताको आवाज बिनै मैले उति बेला भन्दा चर्को रोएर पढेँ। काठमाडौँ गएपछि मैले फोन गर्दा चिन्दिनौ भन्नेहरूले फोनको सेट बेचेका थिएनन्, उसलाई चिन्न बन्द गरेका थिए। उसकी छोरीले मामा घरै छैन भनेको खेलाँची थिएन। मेरो मन यति अशान्त र बेचैन भयो, मलाई रुवाइले पुगेन। छटपटीले उठेँ, उडेर गएर उसलाई भेटौँ र अङ्गालो हालेर रोइरहँ झैँ भयो। हतारिएर फोन नम्बर माग्न पनि भुलेकी थिएँ। कोठामा यता र उता दगुरेँ, मुख धोएँ, सिँगान फालेँ, घाँटी ट्याप्प सुक्यो। पानी खान भान्सामा पसेकी थिएँ। हजुरआमा दसैँको भाग सिधा लिन आएका पुरोहित बाजेलाई सिधाको सरदाम बनाउँदै हुनुहुँदो रहेछ। खाँदा खाँदैको पानी मुखैमा रोकेर मैले हजुरआमापट्टि हेरेँ। हर्लिक्सको सिसी कोतर्दै उहाँ लोभी इष्टमित्रले घिउ पठाइदिन छाडेकोमा गनगन गर्दै हुनुहुन्थ्यो। मैले सरासर अघिको कोसेलीबाट घिउको बट्टा निकालेँ, चम्चा गाडेर एउटा ठुलो चोइलो घिउ निकालेँ र सिधाको दुनोमा हालिदिएँ। मलाई आफ्नो मनको बेचैनी अलिकति भए पनि शान्त भए जस्तो लाग्यो। अनि त्यस रात बुबाको खानेपानीको रजिस्टरका ताउ उखेलेर मैले पहिलोपल्ट 7 पेज लामो चिठी लेखेँ र यसपालि मलाई आफ्ना किरिङमिरिङ अक्षर पनि राम्रा लागे। मलाई धेरै पछि म आफै पनि राम्रो लाग्यो। साइनो शीर्षकमा दुर्गा कार्कीले लेख्नु भएको यो कथा हामीले हिमाल खबर पत्रिकाबाट साभार गरेका हौं।